राम्रो बन्नलाई के गर्नुपर्छ भनेपछि राम्रो बन्नलाई मेहनत गर्नुपर्छ जस्तो लाग्छ मलाई मलाई आफ्नो बनाएर दुखी बन्छौ भने अब मलाई बिर्सिदिए हुन्छ भन्छौ भने पैसा टन्न हुन्छ होला पैसा त अब कथाले मागे जति दिनु भएको छ कथाले मागे जति दिन अलि भल्गर टाइपका सर्ट मुभीहरू हेर्नु भएको छ हजुर भल्गर भन्नाले थाहा नै हुँदैन सर कतिखेर आउँछ आँसु आँखाबाट होइन प्रेम गर्नु भएको छ प्रेम त गर्नुभएकै छैन गरेको छु होला अब चाहिँ होला अनि हेर्दा पनि राम्रो होस् होइन ह्यान्डसम होस् सकिन्छ कथाले माग्यो अनुसार त्यस्तो हामी एक्टरले चाहिँ म यो गर्दिनँ ऊ गर्दिनँ चाहिँ भन्न मिल्दैन यो उमेरमा इन्जोय पनि गरौँ करियर भने त बन्दै जान्छ यसो बोयफ्रेन्ड बनाइहालौँ त्यो टाइपको यो सब गए भाडमा भन्ने त्यस्तो कहिले लाग्छ कि लाग्दैन मनमा अलिक विरक्तिएको बेलामा लाग्छ कलेजमा अब गइन्छ रमाइलो गरिन्छ साथीहरूसँग त्यही हो क्लासमा चाहिँ क्लास चाहिँ कहिले लगिँदैन थियो मलाई खास भन्यो भने मलाई ब्ल्याक कलर मनपर्छ होइन अब मान्छे पनि ब्ल्याक नै मनपर्छ मलाई साँच्चीको म ठिकै छु हजुर एकदम हजुर पनि ह्यान्डसम हुनुहुन्छ हो र हजुर तर बुक भइसक्यो म त तिमीले कादुना भात खायाको सम्झना छ तिमीले कादुना छुट्टी भइ गई मुना मदन तम्रा काख बाटी छुट्टी भइ गई मुना नमस्कार म देउडा गायिका गौरी भट्ट तपाईँहरू अहिले हेरिराख्नु भएको छ समर्पण मिडिया धनगढी हाम्रो यस च्यानलमा आउने विभिन्न भिडियोहरू हेरिसकेपछि लाइक कमेन्ट सेयर अन्तिममा सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला धन्यवाद दर्शकबिन हार्दिक स्वागत गर्न चाहन्छौँ तपाईँहरू यति बेला समर्पण मिडिया धनगढी हेरिरहनु भएको छ समर्पण मिडिया धनगढीको यो अर्को श्रृङ्खलामा यहाँहरूलाई स्वागत गरिरहँदा पछिल्लो समय हामी सुदूरपश्चिमका विभिन्न सेलिब्रिटीहरूसँग विभिन्न विषयमा कुराकानी गरिरहेका छौँ कहिले शैक्षिक विषयमा कुराकानी गर्छौँ कहिले कहीँ गीत सङ्गीतका कुराकानी गर्छौँ कहिले खेलकुदका कुराकानी गर्छौँ भने आज पछिल्लो समय अभिनयको यात्रा अभिनयको पाटो कस्तो छ यो विषयमा कुराकानी गर्नेछु सुदूरपश्चिमका विभिन्न सेलिब्रिटीहरू चाहे सुदूरपश्चिमबाट प्रतिनिधित्व गर्ने राष्ट्रिय कलाकार हुन् चाहे सुदूरपश्चिमबाट सङ्घर्ष गरिरहेका कलाकारहरू हुन् उहाँको अन्तर्वार्ता जस्ताको त्यस्तै यहाँहरूसँग चाहिँ हामी प्रस्तुत गरिरहेका छौँ हिजो अस्ति यो कोरोना महामारीको कारणले गर्दाखेरि धेरै प्रोजेक्टहरू पछिल्लो समय जुन तरिकाले रफ्तारमा जानुपर्थ्यो त्यो भइरहेको छैन त्यो बिचमा पनि सोसियल डिस्टान्स मेन्टेन गरेर धेरै कलाकारहरूले आफ्ना सुटिङहरू को काम पनि सुरु गर्नुभएको छ आज यसैमा मसँग एकजना कलाकार सुदूरपश्चिमबाट आफ्नो मोल्डिङ क्षेत्रमा भविष्य खोजिरहनु भएकी ब्युटिफुल कविता खड्का हुनुहुन्छ उहाँसँग उहाँको साङ्गीतिक पाटो उहाँको यो अभिनय यात्रा र उहाँका जीवनका केही पाटाहरूलाई खोदल्ने प्रयास गर्नेछौँ क्यामरामा हेमराजजीले साथ दिइरहनु भएको छ भने म दिल्लीराज ओझा तपाईँसँग छ छु दर्शकबिन अब ढिला नगरी म कविता खड्कासँग आजको यो एक्सक्लुसिभ कुराकानीलाई जोड्न चाहन्छु कविता स्वागत छ तपाईँलाई हजुर धन्यवाद सर के छ सन्चो बिसन्चो हजुर हजुर आरामै हुनुहुन्छ ठिक छ हजुर त लजाउनु भयो होइन होइन छैन लजाएको कति मेहनत लाग्यो यो मेकअप गर्न ब्युटिफुल हुन खासै लागेन सर आधा घन्टा जति लाग्यो आधा घन्टा लागिहाल्छ हामीले सर्ट पहिनेर फ्याट्टा आउँछौँ दुई मिनटमा हजुर महिलाहरूलाई अलिकति मेहनत त लाग्छ हजुर एकदमै किन होला अब मेहनत भन्दा पनि अलि राम्री पनि हुन पऱ्यो राम्री पनि हुनलाई होला सायद कतिको राम्री छु जस्तो लाग्छ मलाई त्यस्तो खासै राम्री छु जस्तो लाग्दैन सर धेरैलाई हेर्नुहुन्छ नि फ्रेममा तपाईँ त क्यामरालाई फेस गर्ने मान्छे हो होइन अरूहरूलाई हेर्दाखेरि अरूहरूको तुलनामा म ठिकै हुँ राम्री छु अथवा मध्यम हुँ अझै राम्री बन्नुपर्छ के लाग्छ आफूलाई त्यस्तो भन्दा पनि एज अ सबै आफ्नो ठाउँमा एकदमै राम्रो हुन्छन् होइन सबै आफ्नो ठाउँमा एकदमै राम्रो हो मलाई पनि त्यस्तो म आफू राम्री छु जस्तो लाग्दैन आफ्नो मेहनत नै एउटा राम्रो पक्ष हो जस्तो लाग्छ मलाई राम्रो बन्न के गर्नुपर्ने रहेछ खासमा राम्रो बन्नलाई के गर्नुपर्छ भनेपछि राम्रो बन्नलाई मेहनत गर्नुपर्छ जस्तो लाग्छ मलाई तपाईँले पनि मेहनत गर्नुभएको छ हजुर मेहनत गर्नको लागि कतिको गाह्रो छ मेहनत गर्नलाई गाह्रो नै छ सर
एकदमै गाह्रो छ जब मेहनत गरिएन भनेपछि पुग्ने ठाउँमा पुग्न पनि एकदमै गाह्रो छ त्यही भएर मेहनत एकदमै जरुरत छ जस्तो लाग्छ मलाई यो मेकअप गर्दा गर्दै कहिलेकाहीँ डाइरेक्टरले ढिलाएर गाली खाएको याद छ सर मलाई एकदमै याद छ तपाईँले अभिनय गर्दै गर्दाखेरि सिङ्गल अभिनय गर्दाखेरि सिङ्गल म्युजिक भिडियोमा राम्रो अथवा सहज हुन्छ कि ग्रुपमा कोरसमा मिलाएर सहज हुन्छ कि कस्तो रमाइलो अथवा राम्रो लाग्छ आफूलाई कम्फर्टेबल कस्तो हुन्छ हजुर मलाई चाहिँ कोरसमा गर्दा पनि कम्फर्टेबल नै हुन्छ ग्रुपसँग झन् एकदमै मजा आउँछ राम्रो हुन्छ होइन अब सिङ्गल गर्दा पनि राम्रै लाग्छ मलाई ग्रुपमा स्टेप बिर्सिने सम्भावना कतिको हुन्छ उसरी प्रायः सम्भावना त्यति चाहिँ हुँदैन अलिअलि चाहिँ भइरह हुन्छ त्यही पनि गरिहालिन्छ सबैसँग मिलेर कम्पोज गरेर गरिहालिन्छ यो तपाईँको अभिनय यात्रालाई जोडौँ न सुरुमा त्यसपछि म अन्य कुराकानीलाई जोड्नेछु कति वर्ष भयो अभिनय गर्न लागेको इन्डस्ट्रीमा लागेको म चाहिँ 20 वर्षदेखि इन्डस्ट्रीमा लागेको अहिले चाहिँ 22 वर्ष भयो 2 वर्ष यो धेरैले अन उमेर भन्दैन तपाईँले फ्याक्टै उमेर भनिहाल्नुभयो यो चिप्लियो कि जिब्रो ठिकै भन्नुभयो होइन मैले एकदम ठिकै भनेको सर मलाई त्यस्तो उमेरमा कुनै त्यो ऊ छैन मलाई म चाहिँ जे छ त्यही भनिदिन्छु यथार्थै हो हजुर धेरैले लुकाउने गर्छन् नि मैले कति धेरै नायिकाहरूसँग कुराकानी गरेको छु पछिल्लो समय सुदूरपश्चिमको त अधिकांशको मैले अन्तर्वार्ता लिएको छु कि हाम्रो साथीहरूले एमराजीले पनि लिनुहुन्छ होइन उहाँले उमेरै लुकाइहाल्नुहुन्छ कि किन लुकाउनुहुन्छ होला उमेर त्यस्तो अब त्यो उहाँहरूलाई नै सोध्नु होला होइन मैले चाहिँ लुकाउने गरेको छैन अहिले चाहिँ मलाई 22 वर्ष बढी भइसकेपछि यो अफरहरू कमाउँछ यो त उमेर भइसक्यो पाकिरहेछ भनेर त्यसरी मान्छे डराएर पो हो कि होइन सर त्यो त एकदमै काम हेरेर हो होइन जस्तो हामीले काम गर्न सक्यौँ त्यही हो अब त्यसो भनेपछि त एकदम ठुलो ठुलो आर्टिस्टहरू हुनुहुन्छ होइन उहाँहरू पनि त आमा बनेर खेल्न पनि त सक्नुहुन्छ त्यस्तो उमेरले छेक्दैन जस्तो लाग्छ मलाई होइन त्यो एउटा आफ्नो रोल हो जस्तो रोल आयो त्यस्तै गर्नुपर्छ एउटा एक्टर भइसकेपछि तपाईँले बडो गजबको एन्सर दिनुभयो म्याच्योर्ड एन्सर हो यो भने एउटा आमाले रोल बच्चाको रोल पनि खेल्न सक्छ उसले सिचुएसन अनुसार खेल्ने हो अब यो यात्रामा रहिरहँदा अगाडि बढ्न कतिको गाह्रो छ अगाडि बढ्न पनि एकदमै गाह्रो छ सर मेहनत गर्नुपर्छ होइन मेहनत बिना कुनै पनि सक्सेस हुँदैन जस्तो लाग्छ मलाई मेहनत एकदमै चाहिन्छ चाहिँ मेहनत चाहिँ गर्नुपर्छ कति मेहनत गर्नुभएको छ आजसम्म मैले त्यस्तो मेहनत भन्नाले अब गरेको छु अहिलेसम्म मेहनतले नै यहाँसम्म पुगेको हो के सिकेँ के अझ बाँकी रहेछ अरूभन्दा अरू तपाईँभन्दा सिनियर कलाकारहरूको अभिनय तपाईँले हेर्नुहुन्छ होइन उहाँहरूको तुलनामा आफूलाई कुन स्थानमा देख्नुहुन्छ उहाँहरूको तुलनामा त म उहाँहरूको ठाउँ कहिले पनि लिन सक्दिनँ होइन उहाँहरू एकदमै आफूलाई एकदमै राम्रो गरेर निखार्दै चाहिँ अगाडि पुग्नुभएको हो उहाँहरू आफ्नो ठाउँमा एकदमै राम्रो हुनुहुन्छ उहाँहरूकै देखेर हामीले पनि गर्न सिक्यौँ भनौँ न त्यही भएर मलाई उहाँहरूको जति बन्न नसके पनि अलिअलि चाहिँ बन्छ जस्तो लाग्छ अलिअलि मेहनत छ त्यही हो यो जीवनयात्रालाई यो अभिनय यात्रालाई सँगसँगै अगाडि बढाइराख्नुको लागि सजिलो गाह्रो कस्तो छ टिकिरहन कतिको सजिलो गाह्रो छ अब टिकिरहन त्यस्तो गाह्रो भन्ने त केही पनि हुँदैन अब गरिरहन्छ अब त्यस्तै हो प्रतिस्पर्धा मैले भन्न खोजे प्रतिस्पर्धा डरो छ कहिलेकाहीँ आफू चाहेअनुसारको प्रोजेक्ट आएन भने तपाईँलाई निराशा पनि हुन्छ त्यो सँगसँगै अब यो अभिनय यात्रालाई छोडिदिनुपर्छ कि यो हुँदैन कि क्या हो भन्ने मनमा आउँछ कि आउँदैन त्यस्तो कुराहरू त्यस्तो त अहिलेसम्म आएको छैन सर पाइराखेको छु म्युजिक भिडियोहरू त्यही भएर त्यस्तो मलाई आएको छैन त्यसरी छोड्ने दिन आएको चाहिँ छैन 2 वर्ष भयो अझ अनुभव त धेरै लिन बाँकी छ नि एकदमै लिन बाँकी छ त्यस्तो छोड्ने दिन आएको छैन कामहरू पाइराखेको हुन्छु अहिले चाहिँ लकडाउनले गर्दा अलिक गाह्रो भएको हो नत्र त्यस्तो मलाई चाहिँ भएको छैन तपाईँले रेडियोमा पनि काम गर्नुभयो कति वर्ष मैले रेडियोमा मेरो रहर हो सर इन्ट्रेस्ट हो इन्ट्रेस्ट पुरा गरेँ मैले 7 महिना जति प्रोग्राम चलाएको थिएँ कस्तो प्रोग्राम मैले दोहोरी प्रोग्राम चलाएको थिएँ ए टुक्का गाँच्न आउँछ हजुर म चाहिँ टुक्काहरू चाहिँ त्यो दोहोरी टाइपको खेल्न चाहिँ आउँदैन त्यो आफूले चाहिँ दोहोरी आउँछ ए हजुर फर्काउने नर्मल्ली फोन कलबाटै हो फोन कल कुन ठाउँमा गर्नुभयो मैले चाहिँ रेडियो सुदूरसञ्चार बेलौरी एफएममा बेलौरीमा हजुर बेलौरीमा के छ तपाईँहरूको यो इन्डस्ट्री तपाईँ धनगढीमा आइसकेपछि बेलौरी एउटा हो धनगढी एउटा हो धनगढीबाट काठमाडौँ अर्को हो होइन बेलौरीमा के छ यो अभिनय यात्रा अभिनयको त्यहाँको नजर समाजले हेर्ने नजर तपाईँहरू गाउँतिरबाट सहरतिर बिस्तारै आउँदै हुनुहुन्छ त्यहाँ समाजले हेर्ने दृष्टिकोण कस्तो छ त्यहाँ पनि समाजले दृष्टिकोण हेर्ने त एउटै हो सर त्यस्तो यहाँ त्यहाँ भन्ने पनि हुँदैन यो त मान्छेमा भर पर्ने कुरा हो त्यही भएर समाजमा हेर्ने दृष्टिकोण
सबैमा एउटै लेभल हुन्छ होइन राम्रो मान्छेले एउटा सकारात्मक व्यक्तिले एजुकेटेड व्यक्तिले कहिले पनि केही कुरालाई नराम्रो भन्दैन होइन मलाई यस्तो नर्मल्ली एउटै हो जस्तो लाग्छ मलाई हेर्ने नजर घर परिवारले के भन्नुहुन्छ घर परिवारले एकदमै गर भनेर सपोर्ट गर्नुहुन्छ खुसी हुनुहुन्छ आजसम्म यो यस्तो भयो उस्तो भयो तैँले किन लागिस् भन्ने त्यो टाइपको सामना गर्नु परेको छैन तपाईँले गीत पनि गाउँछु भन्नुभयो रेडियोमा पनि कार्यक्रम चलाउने मान्छे होइन कतिको मनपर्छ गीत सङ्गीत एकदमै मनपर्छ गीत सङ्गीत कस्तो टाइपको गीत मनपर्छ आधुनिक लोकदोरी पप जस्तो पनि आफै प्रोफेसनल सिङ्गर भन्नु जस्तो लाग्दैन कहिले काहीँ यस्ता गीतहरू सुनेर हजुर कहिले काहीँ लाग्छ हजुर तर के गर्नु आवाज नै राम्रो छैन बेस्ट सिङ्गर बेस्ट सिङ्गर फिमेल नेपाली अन्जु पन्त असाध्यै मनपर्छ हजुर एकदमै भेट्नु भएको छ अहिलेसम्म भेटेको छैन आउनुहुन्छ कहिले काहीँ धनगढीका मेला महोत्सवमा तपाईँको त्यो महोत्सव हजुर बेलोरीमा पनि ठुलो महोत्सव लाग्छ तपाईँकोतिर पनि हजुर अँ लाग्छ तर अहिलेसम्म हाम्रो भेट भएको छैन छैन हजुर भेट्ने रहर छ एकदमै सुन्नु नि त अन्जु पन्तको कुनै एउटा गीत गुनगुनाउनु नि त अन्जु पन्तको हुन्छ ट्राई गर्छु प्लिज मलाई आफ्नो बनाएर दुखी बन्छौ भने अब मलाई बिर्सिदिए हुन्छ भन्छौ भने हिजो पनि एक्लै थिए एक्लै बन्दिउला है गहभरि आँसु पार्दै हुन्छ भन्दिउला हिजो पनि एक्लै थिए एक्लै बन्दिउला है गहभरि आँसु पार्दै हुन्छ भन्दिउला थ्याङ्क यू छोटो गीत तपाईँले टुकै सुनाउनु भयो अरू गीतहरू कुन कुन गीतमा इन्ट्रेस्ट भन्नुभयो लोकदोरी पनि हजुर देउडा गीत कतिको देउडा गीत अलिअलि गाना त बढी तपाईँले देउडामा नै अभिनय गर्नुभएको छ कतिवटामा अहिलेसम्म अभिनय गर्नुभयो देउडा गाना अब समग्रमा तिन चार दर्जन होला होइन है म्युजिक भिडियोहरू देउडा भरि नै छ देउडा भरि हजुर दुई वर्षमा यति धेरै गीत पाउनुभयो हजुर सिङ्गलै अभिनय गरेको सिङ्गलमा सिङ्गल नै अभिनय गरेको अहिलेसम्म मैले त्यस्तो कोरसमा त्यस्तो केही पनि गरेको छैन तपाईँको मुख्य भूमिका तपाईँकै हजुर एकदम पैसा टन्न हुन्छ होला पैसा त अब पैसाको कुरा भन्दा पनि अब एउटा पारिश्रमिक त लिनुहुन्छ होला नि हरेक गीतको लिन्छ पारिश्रमिक तर अब आफ्नै टिम हुन्छ टिम बाहेक काम गरिन्छ त्यस्तै हो अलिअलि प्याकेट खर्च चलिहाल्छ धनगढीमा बस्न चाहिँ भएको छ हजुर घरबाट माग्नु परेको छैन कहिले काहीँ त्यस्तो कन्डिसन आएछ एक यो एक दुई महिनासम्म प्रोजेक्टै नआएर घरबाट नै तिर्न नपरेको घरपेटले सताएको त्यस्तो कन्डिसन आएको छ कि छैन त्यस्तो अहिलेसम्म आएको छैन सर मलाई त्यस्तो अब फकाइहाल्नुहुन्छ होला तपाईँ त्यस्तो घरबेटीलाई त्यस्तो मतलब उहाँलाई मिठो बोलेर होइन पछिदिउँला काम छैन भनेर पनि फकाउनु भएको छ हजुर त्यस्तो आएको छैन दिनै आएको छैन हजुर एकदमै घरबेटी पनि त्यस्तो हुनुहुन्न अब जहिले हुन्छ त्यहीले यस्तो टाइपको हुन्छ नि त एउटा छोरीको जस्तै गर्नुहुन्छ त्यस्तो मलाई गाह्रो पनि भएको छैन त्यस्तो दिन पनि आएको छैन तपाईँहरू जस्तो यो मोडलिङ क्षेत्रमा लाग्ने मान्छेलाई केही ठाउँबाट यस्तो खालको अवरोध पनि आउँछ घरपेटीहरूले साथ सपोर्ट नगरिदिने अब ग्ल्यामर देख्नेलाई सबैले पोजिटिभ हेर्दैनन् तपाईँलाई त्यो खालको कन्डिसन त्यस्तो आएन त्यसमा हजुर एकदमै आएन सर कहिले काहीँ ड्रेसअप पनि अलिकति चड्किलो भड्किलो लगाएर हिँड्नुपर्छ सुटिङ हो होइन राम्रो देखिनलाई अब निर्देशकले यो टाइपको गर भने त्यस्तै टाइपको ड्रेसअप पनि गर्नु पऱ्यो त्यसो भए त्यो जस्तो आवश्यक पऱ्यो त्यस्तै लगाउने हिँड्ने त्यस्तै हो यो ग्ल्यामर इन्डस्ट्री कस्तो लाग्छ तपाईँलाई के हो ग्ल्यामर खासमा यो मोडलिङ अभिनय यात्रा यो कसरी लिनुभएको छ तपाईँको जीवनयात्रालाई हजुर अब ग्ल्यामर इन्डस्ट्री भन्नाले त्यो गानाअनुसार हो जस्तो लाग्छ मलाई गानाले जस्तो माग्यो त्यस्तै गर्न सक्नुपर्छ हामीले जस्तो लाग्छ मलाई कथाले जे माग्यो हजुर कथाले जे माग्यो त्यही कथाले मागे जति दिनुभएको छ कथाले मागे जति दिन सकेको छैन होला सर ड्रेसमा भन्यो भने चाहिँ अलिअलि भएको होला अब पर्फेक्ट त कुनै हुनसक्छ र होइन सिकेरै गर्ने कुरा हो त्यही भएर त्यस्तो मैले दिन सक्ने जति चाहिँ दिएको छु जस्तो लाग्छ मलाई कथाले दिन सक्ने नदियो भने डाइरेक्टरले रिजेक्ट गरेका पनि प्रोजेक्टहरू छन् धेरैले अभिनय गर्ने मोडलहरूले भन्नुहुन्छ नायिकाले पनि भन्नुहुन्छ त्यस्तै हुन्छ अब उहाँहरूले भन्न खोजेको कथाले दिन सकेको तपाईँले मागेको दिन सक्नु भएन भने तपाईँलाई निकालिदिन्छु हुँदैन पनि भन्नुभएको छ तपाईँले कहिले काहीँ त्यस्तो सुन्नुहुन्छ समाचारमा हजुर एकदम सुनेको छु तर त्यस्तो भएको छैन मलाई
तपाईको सानो प्रोजेक्ट भएर पनि होला हजुर एकदम म्युजिक भिडियो भन्दा अरुतिर त खासै सिरियल तिर जानु भएको छ कहिले मुभी गरेको छ शॉर्ट मुभी हजुर त्यही भएर त्यस्तो अब हामीलाई फर्स्टै भनिराख्नु हुन्छ उहाँहरूले हैन अनि त हामीले डाइरेक्टली गर्ने हो त्यहाँ गरे भने बिगारे भने सिकाउनु हुन्छ नि त उहाँहरूले त्यस्तो गाह्रो हुँदैन अलि बल्गर टाइपका शॉर्ट मुभीहरु हेर्नु भएको छ हजुर बल्गर भन्नाले कस्तो बल्गर हुनाले अलि अनसिन अलि सबैले सामूहिक रूपमा हेर्न नसक्ने सजिलो भाषामा सबैले मतलब आमा बुवाले सँगै बसेर हेर्न नसक्ने टाइपकामा कहिले हेर्नु भएको छ कि छैन त्यस्तो मलाई ठ्याक्कै याद छैन सर आफूले कस्तो कस्तो गर्नु भएको छ मैले त्यस्तो नर्मली मैले देउडा गानाहरू गरेको छु आधुनिक शॉर्ट मुभीमा पनि नर्मल हो त्यो एउटा श्रीमतीको रोल गरेको छु अनि एउटामा चाहिँ गर्लफ्रेन्डको रोल त्यस्तो नर्मल नर्मली हजुर यसरी यो गर्लफ्रेन्डको रोल होइन श्रीमतीको रोल खेलिरहँदा साँच्चै म बिए नै भयो कि अथवा त्यो खालको फिलिङ चाहिँ एउटा यङ लेडिजमा आउँछ कि आउँदैन त्यस्तो मलाई आउँदैन सर म त कामप्रति मात्रै हो ध्यान दिने त्यस्तो त्यसपछि कोठामा आएपछि मनमा केही कुरा खेल्दैन होइन साँच्चैको यो उमेरमा कहिलेकाहीँ बिहे पनि भयो जस्तो पनि आफूलाई फिलिङ हुन्छ कि हुँदैन त्यस्तो त भएको छैन तर आफ्नो फोटोहरू हेर्दा चाहिँ अब अरूहरूले भन्ने गर्नुहुन्छ कस्तो ठुलो देखेको सेम बिहे गरे जस्तै देखेको है अनि जस्तो अब सिरियल उसमा गानाहरूमा हेर्ने हो भने देउडा गानाहरूमा अब बच्चाहरू हुन्छ जस्तो बिहे गरेको रोलहरू हुन्छ बच्चा भएको जस्तै आए देखिन्छौ है तिमी भनेर चाहिँ भन्दा अलि ए म पनि भइहालेछु कि जस्तो चाहिँ मलाई लाग्छ हजुर त्यस्तो हुन्छ तर त्यस्तो खासै लाग्दैन हजुर अब यो इन्डस्ट्रीमा तपाईँले कुराकानी गरिरहँदा खासमा यो इन्डस्ट्रीमा भविष्य भनौँ न एकदमै सङ्घर्षशील मान्छेको मात्रै भविष्य छ नत्र आउँछन् जान्छन् दुई चारवटा अभिनय म्युजिक भिडियो खेल्नुहुन्छ निस्किनुहुन्छ लाग्छ उहाँले भन्नु पनि हुन्छ केहीले होइन तपाईँलाई के लाग्छ यो यात्रालाई लामो समयसम्म लैजान सकिन्छ अथवा केही बेर ब्रेक गर्न सकिन्छ अथवा अझै सिकेर माथि लैजान सकिन्छ तपाईँले के लाग्छ यो हामीले चाहिँ सिकेर अझै माथि लैजानुपर्छ जस्तो लाग्छ मलाई किनभने एउटा मेहनत हो मेहनत गऱ्यो भने चाहिँ त्यो सक्सेस हुन्छ हामीले मेहनत गऱ्यौँ भनेपछि हामी अहिले गरिरहेको छौँ होइन अनि त्यसपछि पछि पनि त गर्न सकियो नि त अहिले हाम्रो चाहिँ मुभीमा गरिरहेछौँ सङमा गरिरहेछौँ यदि हाम्रो चाहिँ उमेर अझै फेरि बढ्दै गयो भने हामी आमाको रोल पनि गरौँला अरू कुनै पनि रोल गर्न सकियोस् गर्न सकिन्छ आफूले चाह्यो भने मेहनत गऱ्यो भने गाह्रो चाहिँ छैन सिक्नु कहिले क्लास लिनु भएको छ यो अभिनयको अथवा तपाईँको डान्सको क्लास लिनु भएको छ हजुर मैले डान्स क्लब चाहिँ लिएको छु कुन ठाउँ यही धनगढीमै कति महिना मैले स्टार्टिङमा चाहिँ इन्डियामै लगेको सर अहिले चाहिँ म धनगढीमै आएको छु यतै लगिरहेको इन्डियामा कहाँबाट जोडिनु भयो म चाहिँ इन्डियामा एउटा प्रोग्रामबाट नै जोडिएको हो पुना भन्ने ठाउँमा बस्थेँ म घुम्नको लागि गएको थिएँ अनि एउटा प्रोग्राममा डान्स गरेर चाहिँ एउटा दाइले मन पराइदिनु भयो त्यसपछि मलाई सङ्घको चाहिँ अफर आएर मैले गरेको ए कति बस्नुभयो पुनामा पुनामा म एक वर्ष जति बसेँ सर हजुर सिक्नु पनि भयो त्यहाँ मैले डान्स क्लास सिकेँ गरेँ म्युजिक भिडियोहरू चाहिँ मेरो चार पाँचवटा होला त्यहाँको सर धेरै नेपाली कलाकारहरू पुना महाराष्ट्रको मुम्बई भयो होइन देहरादुन के अरे हाम्रो बेङ्गलोरमा धेरै सुटिङ गर्नुहुन्छ नि होइन तपाईँले पुनाको नेपाली भाषीहरू अथवा त्यहाँका नेपालीहरू त्यहाँको यो नेपाली भाषाप्रति यहाँको यो हाम्रो कला संस्कृतिप्रतिको प्रेम यो सद्भाव उहाँहरूको मोह कतिको देख्नुभयो एकदमै छ सर त्यहाँ नेपाली भनेपछि सबैले माया गर्नुहुन्छ होइन हाम्रो नेपालको भन्दा पनि बढी त्यहाँ रिस्पेक्ट हुन्छ कि एउटा दिदी बहिनी भनिसकेपछि उहाँहरूले एकदमै राम्रो सेफ्टी तरिकाले राख्नुहुन्छ यति माया गर्नुहुन्छ हुन्छ नि एउटा आफ्नै यो इन्डस्ट्रीमा भन्यो भने अलि नेपालतिर अझ गाह्रो कि हामीलाई त इन्डियातिर मलाई राम्रो छ जस्तो लाग्छ मलाई उता एकदमै सजिलो पनि हुने तर अर्काको ठाउँमा अलि काम गर्न चाहिँ एकदमै गाह्रो हुने अब अर्काको ठाउँमा भन्न पऱ्यो होइन कसैलाई चाहिँ कुरा गरेर एकदमै गाह्रो हुने तर आफ्नो आफ्नै एउटा हुन्छ नि एउटा नेपालीले नेपालीलाई गर्ने आदर सम्मान माया चाहिँ त्यहाँ छ जस्तो लाग्छ मलाई एकदम बढी छ त्यहाँ पुना अवश्य चाहिँ कुनै बलिउडको कुनै ठुलो एक्टरसँग भेट्ने त्यस्तो खालको देखिने आँखा अगाडि पनि देख्ने त्यो अवसर आयो त्यस्तो आएन सर मलाई त्यस्तो नेपाली प्रोग्रामहरू हुन्थ्यो त्यहाँ होइन नेपाली प्रोग्राममा चाहिँ भेट हुन्थ्यो यहाँबाट नेपालमा नेपालबाट जानुभएको कलाकारहरू त्यस्तो मैले त्यस्तो आएन मलाई त्यस्तो मौकै मिलेन नेपालीहरू त धेरै जानुहुने रहेछ पुनातिर है हजुर एकदमै जानुहुन्छ अब यो अभिनय यात्रामा जोडिरहँदा कति तिन चार दर्जन गीतहरूमा तपाईँले अभिनय गर्नुभयो सबैभन्दा तपाईँलाई आफैलाई उत्कृष्ट लागेको यो गीत चाहिँ मेरो लागि खतरा बन्यो भन्यो यसलाई चाहिँ मेरो करियरलाई माथि उठाउन सजिलो भयो राम्रो भयो भन्ने जस्तो कुनै गीत छ त्यस्तो दर्शकले बुझ्ने भाषामा हजुर
त्यस्तो दुईवटा गाना छ एउटा जस्तो लाग्छ मलाई. मैले फर्स्ट सङ गरेको त्यो रिनाका झालले भन्ने गाना हो, त्यो चाहिँ एकदमै सोचेको भन्दा बढी राम्रो अलि भ्युज गयो, त्यही गाना अलि राम्रो भयो. तर अहिले गरेको मैले लकडाउनमा गरेको आँसुको समुद्र भन्ने गानामा चाहिँ अलि राम्रो ठिकै लाग्यो भनौँ न, ठिक ठिकै लाग्यो. रुनु भएको छ रियलमा? रियलमा रोएको छु, थाहा नै हुँदैन सर कतिखेर आउँछ आँसु आँखाबाट, होइन कतिखेर केही कुरामा पनि चित्त दुखेर पनि आइहाल्छ मेरो त, जतिखेर पनि रोकेको रोइ हुन्छु म त. हजुर, सानसानो झगडाहरूमा पनि रोक हुन्छु म. सम्हाल्न गाह्रो हुँदैन? त्यस्तो सम्हाल्न गाह्रो हुँदैन, म आफूलाई गरिहाल्छु. प्रेम गर्नुभएको छ? प्रेम त गरिन्छ नि सर, प्रेम भएन भने त संसार पनि कसरी चल्छ है. अभियसली प्रेम त एकदमै. को कोसँग? मम्मीसँग, बाबासँग, साथीहरूसँग. स्पेसल कोही छैन त्यस्तो प्रेम गर्न लायक? स्पेसल त्यस्तो कोही छैन सर मेरो. पत्याउँछौँ हामी, दर्शकले पत्याउँछ होला, कविता खड्का जस्तो मोडेलको कुनै स्पेसल छैन भनेर. अहिलेको तै पनि अहिलेको यो डिजिटल दुनियाँमा हजुर यत्रो दर्शकको माया पाइरहेको छु, त्यही नै हो मेरो लागि प्रेम. त्यो तपाईँले ढाँट्नु भयो, मलाई मात्र भन्नुहोस् न त खुसुक्कै. हामीले जन्त जान मिल्ने टाइपको त्यो टाइपको कहिले बन्छ प्रेम त धेरैले खुला हुन्छ नि, तपाईँको प्रेममा के डराउनु छ र? त्यस्तो प्रेम त गरिन्छ सर, प्रेम भन्ने कुरा त होइन हास्याप हुन्छ, त्यस्तो अहिले चाहिँ खुलाउनु पर्ने त्यस्तो अवस्था देख्दिनँ म होइन. अब गऱ्यो भने चाहिँ भनौँला. गर्नुभएकै छैन? गरेको छु होला, अब चाहिँ होला. ए प्रेम आजसम्म भएको छैन त्यस्तो स्पेसल प्रेम? स्पेसल प्रेम छैन अहिलेसम्म. ब्रेकअप भयो? ब्रेकअप पनि भएको छ, प्रेम भएर त ब्रेकअप हुन्थ्यो होला. ब्रेकअप पनि भएको छैन, प्रेम पनि भएको छैन. के अनुभव छ जिन्दगीमा? जिन्दगीमा मलाई दुःखको छ, सुखको छ, सबैको छ. प्रेम पनि बनेन त्यसो भए? प्रेम बनेन सर मेरो, त्यही भएर मलाई अलिक बढी खोतलेको कारण के हो भने, तपाईँहरू जस्तो अभिनय गर्नेहरूका लागि त धेरैले मरिहत्ते गर्छ नि होइन. तपाईँहरू राम्रो राम्रो फोटो पोस्ट गर्नुहुन्छ, तपाईँको अभिनयलाई हेर्नुहुन्छ अनि उहाँले के भन्नुहुन्छ भने फलो गर्ने हुन्छ नि त. तपाईँको पेजमै धेरै फलोअर हुन्छ, तपाईँको आइडीमै धेरै फलोअर गर्ने हुन्छन्, उहाँहरूले एक सय एक मान्छे तपाईँसँग जोडिन चाहन्छ नि त. हजुर, त्यस्तो छैन सर मेरो. किन नभएको होला अहिलेसम्म? त्यस्तो कुराहरू त कस्तो किन नभएको होला भन्नु? प्रेम तपाईँलाई आफैलाई फिलिङ किन नभए होला, अथवा अर्काले गर्ने तपाईँले चाहे अनुसारको मान्छे नभेटिएर हो कि? चाहे अनुसारको मान्छे नभेटिएर. इन्डस्ट्रीमा लागेको 2 वर्ष भयो, त्यस्तो खालको एउटा लक्का ठिक जवान यो चाहिँ मेरो जीवनको लागि उत्कृष्ट छ भने त्यस्तो लागेन? त्यस्तो मैले त्यस्तो दायाँ बायाँ त उता के थाहा पाइनँ सर होइन, आफ्नै काममा फोकस दिन्थ्यो त्यही भएर त्यस्तो मलाई थाहा भएन. कविताजी तपाईँले एउटा कुरा मलाई के भन्नुहोस् भने होइन, पछिल्लो के यो इन्डस्ट्रीमै कुराहरू तपाईँ जस्तो अभिनयमा लागेको महिलाहरूले कस्तो खालको पतिको अपेक्षा गर्छन्? केटाहरू हुन्छन् जस्तो यो टाइपको केटा, हामीले मलाई एक्सप्लेन गर्नुहुन्छ भने मैले केटीको उत्तर दिन सक्छु. तपाईँले केटा चुज गर्ने केटाहरूमा कस्तो टाइपको केटाहरू भयो भने मेरो जिन्दगी अथवा यसलाई चुज गर्न सक्छु भन्ने, त्यस्तो कस्तो केटा खोज्छन्? खासमा रुचाउने कस्तो टाइपको बानी बेहोरा भएको केटाले रुचाउँछन् केटीहरूले? हजुर, केटीहरूले रुचाउने भनेको आफूलाई माया गर्ने सबैभन्दा पहिलो त होइन, आफूलाई सपोर्ट गर्ने, आफूलाई साथ दिने, त्यही नै हो. अनि हेर्दा पनि राम्रो होस् होइन, ह्यान्डसम होस्, सबै मान्छे ह्यान्डसम हुन्छन् त्यो मैले भन्न खोजेको होइन, एउटा ह्याबिटमा भर पर्छ, आफूलाई माया गर्ने, अरूलाई रेस्पेक्ट गर्ने, बोल्न सिक्ने, यस्तो टाइपको केटा चाहिँ मनपर्छ मलाई प्राय. त्यस्तो कोही भेटेन त्यसो भए? हजुर, भेटेन भन्दा पनि एउटा त्यस्तो मैले सोच्दै सोचेको छैन सर, त्यही भएर होला. इन्डस्ट्रीलाई अलिकति अगाडि नै बढाउने सोचले त्योतिर लाग्नु भएको छैन? हजुर, मलाई लागेन. फोनले त सताउँछ होला, म्यासेज धेरै आउँछ होला नि, आउँदैन? पेन्डिङ कतिवटा पेन्डिङ छ तपाईँको रिक्वेस्टलाई एक्सेप्ट गर्न नपाएको? हजुर, छ न त, छ, बोलिरहेको हुन्छु म सबैसँग. त्यस्तो रिप्लाई गर्न भ्याउनुहुन्छ? त्यस्तो अब रिप्लाई आइराखेको हुन्छ म्यासेज होइन, अब टाइम भ्यायो भने चाहिँ दिइन्छ रिप्लाई पनि. फेसबुकमा कतिजना साथीहरू छन्? 5000 लिमिटेसन क्रस भयो? हजुर, भइसक्यो होला मेरो. अनि पेज खोल्नु भयो? हजुर, खोलेको छु. अनि त्यसो भए त धेरैजना वेटिङमा हुन्छ होला? हजुर, सबैसँग कुरा गरिन्छ टाइम भएअनुसार. समय दिन भ्याउनु भएको छ आफ्नो शुभचिन्तकहरूलाई? हजुर, एकदमै. तपाईँलाई यस्तो टाइपको केटा कि जो तपाईँलाई बारम्बार पटक पटक भनेर कविता तिमीलाई म असाध्यै मन पराउँछु होइन, तिमी चाहिँ किन मलाई अवस्था गर्दैनौ यार भन्ने टाइपको त्यस्तो खालको केटा, कुनै त्यस्तो कलहरू रेगुलर आउने टाइपको कल आउँदैन? त्यस्तो आउँछ सर. कसरी सम्झाउनुहुन्छ उहाँहरूलाई, के भन्नुहुन्छ? डाइरेक्टली म आफ्नो करियर बनाइरहेको छु, मलाई डिस्टर्ब गर्ने होइन भनेर भन्छु. होइन भने पुलिस
बोलाइदिन्छु भन्ने हुन्छ त्यस्तो हुँदैन त्यो माया गर्ने मान्छेलाई त्यस्तो चाहिँ भन्नुहुन्न जस्तो मलाई लाग्छ क्या आफ्नो असाध्यै टर्चर गऱ्यो भने त बारम्बार फोन आएछ बिहान फोन आएछ साँझ फोन आएछ दिउँसो फोन आएछ भने त कति जिस्काउन सकेको यार म पुलिसलाई खबर गरिदिन्छु भन्ने जस्तो एग्रेसिभ हुनु त्यस्तो खासै छैन मेरो अब एक दुईवटा आयो भने पनि म खासै म कुरै गर्दिनँ नचिनेको मान्छेसँग होइन के कारणले फोन गर्नुभएको भनेर चाहिँ सोधपुछ गरिन्छ त्यसपछि उहाँहरूले भन्नुभयो भने आफूलाई मनै छैन भने किन कुरा गर्ने त उहाँहरूसँग किन त्यत्तिकै बोल्ने भनेर म ब्लक लिस्टमै हालिदिन्छु सिधै नम्बर भिडियो होइन दर्शकले कोही तपाईँको शुभचिन्तक असाध्यै प्रेमी भयो भने उसलाई त गाह्रो होला हजुर त्यस्तो छैन सर यदि भयो भनेपछि पनि त्यस्तो अब के भन्नु त्यस्तो बेला त्यस्तो आयो भने पनि म भन्न सक्छु उहाँहरूलाई म आफ्नो करियरमा फोकस गरिरहेको छु मेरो पछाडि नलाग्नुहोस् भनेर भन्न सक्छु एउटा पोजिटिभली एउटा साथीत्व साथीको भावना एउटा हुन्छ नि त्यस्तो टाइपको चाहिँ साथी चाहिँ बन्न सक्छु भनेर भन्छु होला म तपाईँ अभिनय गर्ने मान्छे होइन अभिनयमा त विभिन्न किसिमका सिनहरू गर्नुपर्छ नि तपाईँलाई थाहा छ होला होइन कहिलेकाहीँ रोमान्टिक सिनहरू आउँछ किसिङ सिनहरू आउँछ आउनु त तपाईँको डेउडातिर हाम्रो अझै त्यो खालको कल्चर बनिसकेको छैन यो इन्डस्ट्रीलाई तपाईँले अलिअलि वाइडली लिन चाहनुभयो अझ ठुलो जम्प गर्न चाहनुभयो भने त विभिन्न किसिमका हामीले फिल्म हेर्छौँ होइन ती सिनहरूलाई पचाउन सकिन्छ भोलि तपाईँले ती सिनहरूलाई म गर्न सक्छु भन्ने त्यो खालको कन्फिडेन्स बढ्छ कि बढ्दैन तपाईँलाई के लागिरहेको छ अहिले सकिन्छ कथाले मागे अनुसार सकिन्छ कथाले जे माग्यो त्यो दिन सक्यो कुनै कुनै यस्तो पनि आउला तर होइन आफूले पनि गर्न सक्यो आफूलाई चाहिँ अलिक बढी नै लागेको छ होइन अलिक बढी नै ग्ल्यामर छ भनेपछि त भन्न सकियो म यो सिन गर्दिनँ भनेर होइन नर्मल्ली अब सो श्रीमान श्रीमतीमा आउनुपर्ने एउटा एज अ एक्टरको लागि भनेको त्यो चाहिँ गर्न सकिन्छ त्यस्तो हामी एक्टरले चाहिँ म यो गर्दिनँ ऊ गर्दिनँ चाहिँ भन्न मिल्दैन नर्मल्ली चाहिँ आफूलाई चाहिँ एउटा सुहाउँदो खालको मैले चाहिँ यो गर्न हुन्छ है भन्ने खालको चाहिँ दिन सकिन्छ जस्तो लाग्छ मलाई बेड सिनहरू पनि आउँछ नि कुनै कुनै बेड सिनहरू यस्तो हुन्छ कि अब यो नगरौँ होइन राम्रो प्रोजेक्ट हो यो करियर यो प्रोजेक्टले मेरो करियर राम्रो हुन्छ जस्तो लाग्ने गरौँ भने आमा बाउले के पो भन्ने हुन् शुभचिन्तकले के पो भन्छ अलिकति आफूलाई पनि कस्तो कस्तो नमिले जस्तो कि लाग्ने त्यस्तो प्रोजेक्टमा हिम्मत कसरी जुटाउने त्यस्तो सायद म गर्दिनँ होला सर गर्दिनँ करियर पनि त अगाडि बढाउनु छ करियर पनि बनाउनु छ तर त्यस्तो चाहिँ गर्दिनँ होला जस्तो लाग्छ मलाई अब हेरौँ समयले जस्तो समय आउँछ हजुर यो इन्डस्ट्रीमा लागिरहँदा कहिलेकाहीँ यो अभिनय सानसानो डेउडा गीतहरूलाई अब अलिकति रोकाएर कहिलेकाहीँ ठुलो इन्डस्ट्रीमा झ्याम्मै झाम फालिहालौँ जस्तो लाग्छ कि लाग्दैन अलि अभिनयको चलचित्रतिरै लागिहालौँ जस्तो लाग्दैन त्यस्तो पनि लाग्छ सर अब सानोबाट नै ठुलो हुन्छ त्यही भएर बिस्तारै गरौँ आफ्नै क्षेत्रबाट गरौँ होइन सुदूरपश्चिमबाट गरौँ अनि बिस्तारै चाहिँ अलि ठुलो ठुलो प्रोजेक्टहरूमा गरौँ जस्तो लाग्छ त्यस्तो अफर आएको छ कहिले अब अफर भन्नाले त्यस्तो ठुलो प्रोजेक्टको लागि अब ठुलो ठुलो मान्छेहरू कुरा गर्नुहुन्छ होइन अब गर्न पनि मन लाग्छ नलागेको होइन अब बिस्तारै आफ्नै ठाउँबाट गरेर चाहिँ पछिसम्म हेरौँ गर्न सकियो भने चाहिँ गरौँ भनेर भन्ने गर्छु त्यस्तो कोही ठुलो मान्छे जोडिएको छ तपाईँको लाइफमा ल कविता तपाईँको अभिनय चाहिँ मैले राम्रो लागेको छ मलाई तपाईँलाई हामी अलिकति मिहिनेत गर्नुहोस् हामी तपाईँलाई चान्स दिन सक्छौँ है भन्ने त्यस्तो आश्वासनहरू आउँछ कहिले सबै अब त्यस्तो त नर्मली सबै भनेर हुन्छ होइन अब म्युजिक भिडियो हेरेपछि ल गर्नुपर्छ है नानु गर्नुपर्छ भनेर भन्नुहुन्छ त्यस्तो ठुलै प्रोजेक्टमा त्यस्तो आएको छैन आयो भनेपछि चाहिँ गर्नुपर्छ सेयर गर्नुहुन्छ हामीलाई हजुर त्यस्तो ठुलो प्रोजेक्टमा जस्तो आएकै छैन सर सेयर गर्नुहुन्छ आयो भने एकदमै एकदमै दर्शकलाई पनि भनिदिनुपर्छ नि त हजुर एकदम दशमिन कविता खड्का हुनुहुन्छ हामीसँग सुदूरपश्चिमको एकजना उदाउँदी अभिनयकर्ता भनौँ उहाँलाई हामीले रेडियोमा पनि काम गर्नुभएको अनुभव छ र आज उहाँसँग जीवन जिन्दगीका पाटा उहाँको जिन्दगीको यो इन्डस्ट्रीको कुराहरू खोतलिरहेका छौँ तपाईँलाई कस्तो लागिरहेको छ जस्तो लागिरहेको छ त्यस्तै प्रतिक्रिया दिनुहोला केही कुराहरू हामी नर्मल्ली मनोरञ्जनको लागि गर्ने गर्दछौँ यसलाई तपाईँले अन्यथा लिनु हुँदैन भन्ने हामीले अपेक्षा गरेका छौँ लिनुहुन्न पनि र हामीले यो सिलसिलाबद्ध रूपमा यी कुराहरू जोडिरहेका छौँ अब कहिलेकाहीँ यस्तो हुन्छ नि उमेर त अब त्यही हो अझ प्रेमका कुरा आइहाल्छ प्रेम बिना त केही पनि छैन होइन होइन के लाग्छ प्रेम सबै चिज हो हजुर प्रेम सबै चिज हो पनि हो एउटा होइन पनि होइन के प्रेमले खान दिँदैन बस्न दिँदैन होइन एउटा प्रेम हो जस्तो लाग्छ मलाई प्रेम पनि हो एउटा सबै चिज हो पनि होइन पनि के तपाईँहरू जस्तो एउटा बक्रेको 22 वर्ष भनेको त यस्तो उमेर हो कि
होइन तपाईँलाई तपाईँ हामीलाई कल्पनै गर्ने हो नि त्यो आफूले आफूलाई फिलिङ शारीरिक रूपमा आफू परिपक्व भएको होइन आफ्ना शारीरिक अङ्गहरूको वृद्धि विकास भएको होइन आफूलाई व्यवहारमा पनि परिपक्व भएको दुई चारजनाले पत्याउने उमेर पनि होइन 16-17 वर्ष क्रस भइसकेको हो नि त त्यो उमेरमा कहिलेकाहीँ पल्सरमा टक्क होइन पछाडितिर आफ्नो एउटा हुन्छ नि फिलिङकै कुरा हो मैले यसलाई जोड्न खोजेको तपाईँले अन्यथा मान्नु हुँदैन त्यस्तो कहिले लाग्छ कि लाग्दैन यो उमेरमा इन्जोय पनि गरौँ करियर भने त बन्दै जान्छ यसो बोयफ्रेन्ड बनाइहालौँ त्यो टाइपको यो सब गए भाडमा भन्ने त्यस्तो कहिले लाग्छ कि लाग्दैन मनमा अलिक विरक्तिएको बेलामा लाग्छ त्यस्तो लागेको छैन सर लागेको छैन त्यस्तो अरूलाई हेर्दाखेरि कस्तो लाग्छ राम्रो लाग्छ अरू गर्लफ्रेन्ड बोयफ्रेन्ड हिँडिरहेको छ भनेपछि राम्रो लाग्छ मलाई त त्यस्तो नराम्रो बनाइहालौँ लाग्दैन त्यसो भए अब त्यस्तो त भएपछि हुने कुरा होइन बनेपछि चाहिँ अब ठिकै हो घुम्न पनि ठिकै हो गर्लफ्रेन्ड बोयफ्रेन्ड भन्छ नर्मल्ली के हो र सामान्य हो डेटिङ गर्ने होइन एकदमै अब आफ्नो इच्छा अनुसार हो उनीहरूको पर्सनल लाइफ हो होइन उनीहरूलाई चाहिँ त्यो ठिक लाग्छ भने ठिकै हो जस्तो लाग्छ मलाई तपाईँ र म यो गेटबाट भर्खर इन्ट्री हुँदै गर्दाखेरि केही बेर अगाडि हामीले पनि एउटा सिन देखाएको थियौँ त्यो हामीले क्यामरामा त देखाउन सकेनौँ होइन मलाई पनि त्यो त्यो सिनले तपाईँसँग जोडिएको हो कि म ठोकिएको हुँ होइन होइन त्यो कुराहरू यहाँ जोडिएको हो अब यो करियरलाई कसरी अगाडि लैजाने कविता गाह्रो त तपाईँले अगाडि छ भन्नुभएको छ होइन कसरी अगाडि लैजाने यसलाई अब करियरलाई त त्यही हो सर मेहनत गर्नुपर्छ होइन त्यही हो मेहनत गर्दै अगाडि लाँदै गर्नु पर्ला गाह्रो त गाह्रै छ त्यसो गाह्रो त गाह्रै छ प्रतिस्पर्धा कतिको छ इन्डस्ट्रीमा प्रतिस्पर्धा पनि छ सर प्रतिस्पर्धा पनि अब म जस्तो धेरै हुनुहुन्छ म्युजिक भिडियो गर्ने होइन सबै आफ्नो ठाउँमा गर्दै हुनुहुन्छ प्रतिस्पर्धा पनि छ आफूले गरिराख्नु भएको छ अब आफ्नो काम आयो भने जाने हो एउटा अफर आयो भनेपछि जाने हो एउटा गीत सुनाउनु तपाईँले गीत सुनाउँछु पनि भन्नुभएको थियो हामीलाई होइन दर्शकलाई एउटा गीत सुनाइदिनुहोस् न हुन्छ हस् कोरेर प्रेम पत्र मायालुलाई दिन किन किन सकिन राखेर मनभित्र मायालुलाई भन्न किन किन सकिन तिम्रो मायामा मायामा मतबर छायामा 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 थ्याङ्क यू मिलाउँदै मिलाउँदै ल्याउनु भयो स्वरलाई माथिबाट अपडाउन गर्दै ल्याउनु भयो हजुर त्यति खासै गाना आउँदैन अलिअलि ट्राई गरेको एकदमै मनपर्ने भएर कलेज लाइफमा कतिको केटाहरूको ग्याङलाई हुन्छ नि हजुर देखाइदिउँला भन्ने टाइपको भयो कि भएन कहिले लाइफमा त्यस्तो केही पनि भएन सर मेरो लाइफमा नर्मल म सादा जीवन उच्च विचार यस्तै हो म नर्मल हो कलेज कहाँसम्म पढियो अहिलेसम्म मैले ब्याचलर सेकेन्ड इयर कुन कलेजमा महाकाली मल्टिपल क्याम्पस बेलोरीमै हो हजुर बेलोरीमै कुन सब्जेक्ट लिएर पढ्दै हुनुहुन्छ मेजर नेपाली हजुर गजल कविता आउँछ गजल कविता अलिअलि त्यस्तो धेरै आउँदैन मलाई कोर्न पनि आउँदैन अरूले कोरेको चाहिँ सुन्न मन पराउँछ अलिअलि आउँछ हजुर मन पराउँछु धनगढीमा त धेरै गजलका कार्यक्रमहरू हामीले नै गर्छौँ तपाईँलाई मौका परेको खण्डमा त्यसो भए हामीले बोलाउन सक्ने एकदमै अब अलिअलि ट्राई गर्यो भने चाहिँ होला होइन त्यस्तो मलाई त्यस्तो पर्फेक्ट चाहिँ त्यस्तो आउँदैन सुन्न चाहिँ असाध्यै मन पराउनुहुन्छ हजुर मनपर्छ नेपाली नै किन रोज्नु भयो अरू विषय कमजोर भएर हो नेपाली सजिलो छ र म कस्तो अप्ठ्यारो लाग्छ झन् आजकल त अप्ठ्यारो विषय किन चुज गर्नुभयो त त्यो एउटा हजुरले भनिहाल्नु भयो नि गजल कविता यस्तै मनपर्ने भएर हो र हजुर त्यसो त लेख्न पनि सुरु गर्नु पऱ्यो लेख्न पनि सुरु गरौँला हजुर यो कलेज लाइफमा त्यसो भए कलेज लाइफको बिर्सिनै नसक्ने त्यस्तो खालको घटना जस्तै त्यस्तो खालको घटना केही पनि छैन सर कलेजमा अब गइन्छ रमाइलो गरिन्छ साथीहरूसँग त्यही हो क्लासमा चाहिँ क्लास चाहिँ कहिले लगिँदैन थियो इन्टरमा चाहिँ मजाले लगिन्थ्यो है ब्याचलरमा चाहिँ सधैँ क्लास छोडेकै हुन्थेँ म त किन त्यस्तो पढ्न मन नलागेर होला नि किन त्यो पढ्न मनै नलाग्ने सो साथीहरू पनि त्यस्तै थिएँ मेरो त म जस्तै थिएँ अलि चञ्चले घुम्न मन पराउने जस्तो टाइपको थिएँ कहिलेकाहीँ त क्लास लिन्थेँ उसरी कहिलेकाहीँ चाहिँ छोड्थेँ म सरले गाली दिनुभएको त्यस्तो हुँदैन अनि त कलेज लाइफमा हुन त कलेज हो देखा जाएगा भन्ने टाइप पनि हो त्यस्तै सबै साथीहरू म जस्तै थिएँ कलेज नै नपढ्न अलि पढ्न मन नगर्ने होइन सो पढ्न पनि आफ्नो टाइममा चाहिँ पढ्ने यस्तो टाइपको अलि चाहिँ क्लास चाहिँ नलिएर गफ गर्दै बस्ने यस्तो टाइपको चाहिँ धेरै छ त्यो चाहिँ याद आउँछ मलाई अरू त्यस्तो छैन साथीहरू जेन्ट्स बढी कि लेडिज बढी मेरो लेडिज बढी जेन्ट्स पनि हुनुपर्ने होइन
हुन्छ त्यो पनि आफ्नै ठाउँमा हुन्छ तर लेडिज बडी छ मेरो कलेज लाइफको कुरा गरे है फेरि यो एज अ होलमा भन्दा पनि कलेज लाइफमा त जेन्स साथीहरू पनि छ मेरो सर अब बडी चाहिँ गर्ल्स छ तपाईँले अभिनय गर्दै गर्दाखेरि दुई वर्ष अगाडि र अहिले पछिले तपाईँले अभिनय गरिसकेपछि साथीहरूको प्रतिक्रिया कस्तो पाउनुहुन्छ तपाईँको भिडियोहरू हेर्नुहुन्छ होला उहाँले के भन्नुहुन्छ सो राम्रो भन्नुहुन्छ गरिरहेछौ गर भन्नुहुन्छ वाउ राम्रो गरिरहेछौ हामीलाई पनि भन न कहाँ गर्छौ यस्तो टाइपको चाहिँ आउँछ उहाँहरूबाट बधाइदिएको हजुर एकदमै साथीहरू मेरो भनेपछि त्यस्तो राम्रै छन् मेरो साथीहरू मलाई सपोर्ट गर्ने टाइपको होइन मैले म्युजिक भिडियोहरू सेयर गर है भनेपछि चाहिँ गरिहाल्नुहुन्छ एकदमै हो र हजुर कतिजना हुन्छ त्यस्तो जो भनेको चाहिँ 100% गरिदिने 100% भनेपछि 4-5 हुनुहुन्छ एकदमै मिल्ने साथीहरू त अब नर्मल्ली गर है यस्तो भनेपछि गरिदिनुहुन्छ सबै गरौँ भने त्यो एकदमै एक्सनमा गरिहाल्ने हजुर एकदम मिल्ने मिल्ने साथीहरू छन् हजुर सबै बिहे भयो उहाँहरूको उहाँहरूको बिहे भएको छैन एउटा साथीको चाहिँ भएको छ बिहे एउटा केटी साथीको बिहे भएको छ अरू तपाईँहरू बाँकी नै हुनुहुन्छ त्यसो भए अब यो तपाईँको जिन्दगीको सबैभन्दा अविस्मरणीय 22 भयो जो जो घटनालाई तपाईँले बारम्बार सम्झिनुहुन्छ कि दिमागमा मानसपटलमा घुमिरहन्छ त्यस्तो कुनै घटना छ हाम्रो दर्शकलाई त्यस्तो छैन सर मेरो घटना बिर्सिनै नसकिने बिर्सिनै नसक्ने त्यस्तो टाइपको छैन होला त्यसो भए तुन त्यो घटना जुन घटनालाई तपाईँले सम्झिनै चाहनुहुन्न त्यस्तो घटनाभन्दा पनि एकचोटि चाहिँ भएको थियो हामी बर्खातिर है हामी चाहिँ कहाँ गएको थियौँ त्यतिखेर साथीहरूसँग म चाहिँ घुम्न गएको थिएँ बर्खामा पौडी खेल्न गएको थिएँ त्यतिखेर मलाई पौडी खेल्न पनि आउँदैन थियो म यति ठुलो नदीमा त्यहाँ उता बेलोरीमा सादा नदी भन्थ्यो एउटा त्यो नदीमा मलाई आउँदै नआएर पौडी खेल्दैको म त्योचोटि यति डुबेको थियो त्यो चाहिँ मलाई यति झल्झली याद आउँछ लगभग डुब्ने अवस्थामा एकदम त्यतिखेर एउटा साथीले नबचाइदिएको भयो अहिलेसम्म हुँदिनँ पनि थियो होला कति वर्षको उमेरमा म सानो थिएँ सायद म 5-6 पढ्थेँ सर त्यतिखेर यो सानो थिएँ यो उमेरसम्म आइपुग्दा कविता आफूलाई के चेन्जेस पाउनुभयो मलाई चाहिँ यो चिज चाहिँ ममा देखियो है मैले 5 अगाडि र अहिलेको उमेरमा यति फरक भयो शारीरिक रूपमा तपाईँको परिपक्वताको हिसाबले शैक्षिक हिसाबमा सामाजिक हिसाबमा तपाईँले आफूमा के परिवर्तन पाउनुभयो परिवर्तन एकदमै पाएँ सर मैले आफूलाई अब आफूले भन्दा पनि अरूले भनेर नै थाहा भएको मलाई होइन के भन्नुहुन्छ उहाँहरूले चाहिँ त्यो चेन्ज भएको भन्नुहुन्छ म यस्तो सिम्पल टाइपको थियो मलाई यसो नर्मली केही पनि थाहा थिएन कि आउट नलेज भन्ने त केही पनि थिएन मलाई 12 त म घरमै हो कलेज जाने आउने होइन अब हाम्रो मम्मी हुनुहुन्थ्यो घरमा अनि मम्मीसँगै बसेको भएर म सिधै 20 होइन 20 चाहिँ म इन्डिया गएको फर्स्ट टाइम घर छोडेर त्यही हो त्यस्तो मलाई त्यही भएर सिम्पल टाइपको भनेर चाहिँ भन्नुहुन्थ्यो पहिला साथीहरूले होइन अहिले कति चेन्ज भएको कसरी चेन्ज भएको भनेर चाहिँ भन्नुहुन्छ उहाँहरूले के चिजमा चेन्ज पाउनुभयो तपाईँले आफूले अनुभव गर्दाखेरि के चिज चेन्ज भएको रहेछ मैले अनुभव गर्दाखेरि चाहिँ सोच त त्यही हो मेरो होइन अब सिम्पल टाइपको मतलब हुन्छ नि अब ड्रेसअप हुन्छ नि त आफ्नो लाइफस्टाइल चाहिँ चेन्ज भएको जस्तो अलिअलि महसुस गरेको छु अब खै देख्नेले कसरी देखेको छ यो केटीहरूले धेरै ड्रेसअप चाहिँ चेन्ज गर्नुहुन्छ अरे होइन तपाईँहरूको खर्च भनेको नै मेकअप र ड्रेसअपमा महँगोभन्दा अलिक सस्तो नै खोज्ने ड्रेसअप चाहिँ चुजी हुने कि तपाईँमा त्यस्तो पना कस्तो छ मेरो पनि त्यस्तै हो सर सेम त्यस्तै यो दर्शकलाई भन्न नै तपाईँले चाहनुहुन्छ भने कतिवटा वर्षमा तपाईँले कतिवटा आफ्नो ड्रेसअपलाई मतलब ड्रेसअपलाई चेन्ज गर्नुहुन्छ यस्तो सर अब परिस्थितिले भएसम्म मलाई मन परेको चिज चाहिँ किन्नै पर्छ किन्नै पर्छ मलाई कुनै ड्रेस मन पऱ्यो भने चलेको छ भनेपछि चलेअनुसार त म लुगा किनिरह हुन्छु होइन मन परेको ड्रेस त्यो चलिसके पनि म किनेर छोड्छु तपाईँको यस्तो कुनै ड्रेस त्यो ड्रेस पटक पटक लाउन मन लाग्ने कि अरूले पनि वाउ भन्ने त्यस्तो खालको ड्रेसअप तपाईँलाई कस्तो खालको कलर मनपर्ने भयो त्यसो भए मलाई खास कलर भनेपछि ब्ल्याक मनपर्छ ब्ल्याकमा राम्रो लाग्छ मलाई तपाईँ ब्युटी नै हुनुहुन्छ ब्ल्याक कसरी मन पऱ्यो फेरि हजुर मलाई कलर मन परेको ब्ल्याक ब्लु जिन्दगीमा कुनै त्यस्तो ब्ल्याकै भनौँ न एक तरिकाले कलर अरूभित्रको एकदमै सफा मान्छे एकदमै राम्रो मान्छे तर देख्दाखेरि कलरमा चाहिँ उहाँ कालो नै पर्नुभयो भने एक्सेप्ट गर्नुहुन्छ हजुर मलाई खास भन्यो भने मलाई ब्ल्याक कलर मनपर्छ होइन मान्छे पनि ब्ल्याक नै मनपर्छ मलाई साँच्चीको म ठिकै छु हजुर एकदम हजुर पनि ह्यान्डसम हुनुहुन्छ हो र हजुर तर बुक भइसकेँ म त हजुर मलाई पहिलेदेखि मलाई केटी भन्दा पनि केटा ब्ल्याक भएको यस्तो मनपर्ने सानैदेखि क्यामराम्यान पनि ह्यान्डसम नै हुनुहुन्छ तपाईँले हेराउनु भएको छ नि उहाँ पनि ह्यान्डसम नै हुनुहुन्छ उहाँको लागि कुरा गरिदिउँ त हजुर त्यस्तो भन्दा पनि मलाई केटा चाहिँ
कालो नै मन पर्छ त्यसपछि हाम्रो रोजाइबाट त्यो सम्भव हुन सक्दैन तपाईले आफ्नो करियर को लागि आफै खोज्नु हुन्छ एकदमै त्यो त आफैले खोज्ने हो सर हामीले राम्रो मान्छे भेटायो भने तपाईले कन्ट्याक्ट सम्पर्कमा नल्याइदिने त्यसपछि त्यस्तो भन्दा पनि त्यो त राम्रो नराम्रो त त्यो एउटा ह्याबिटमा भर पर्छ हैन त्यो त जीवन साथी भन्ने कुरा त आफैले चोज गर्ने हो आमा बाबुको चोज पनि हुँदैन म त त्यो पटक्कै मान्दिन किन त्यस्तो त्यस्तो अब आमा बुवाले चोज गरे भने हैन त्यो ह्याबिट नै थाहा हुँदैन कस्तो टाइपको केटा हो के हो एउटा लाइफ हो नि त आफु लाइफ त आफुले जिउने हो त्यही भएर आफुले चाहिँ आफै खोज्न पर्छ जस्तो लाग्छ मलाई किनभनेपछि थाहा हुन्छ सबै कुरा कहिलेकाहीँ आफैले खोजेकाहरू पनि पछि भनौँ न जुन तरिकाले हामीले अपेक्षा गरेका हुन्छ नि त्यस्तो टाइपका बिहेभियरहरू उहाँका भा हुँदैन विभिन्न किसिमका भनौँ न सम्बन्ध विच्छेदका कुराहरू आउँछन् त्यस बेला कसरी सम्हालिने तपाईँ त परिपक्व हुनुभयो त्यसो भए त यही कुराहरूमा त्यस्तो कुरा भन्दा पनि परिपक्व भन्दा पनि मलाई चाहिँ त्यो लभ गरेर नै बिहे गर्नु उत्तम हो जस्तो लाग्छ मलाई किनभने चाहिँ ह्याबिट बुझिन्छ सबै बुझिन्छ अब त्यो बुझ्ने नबुझ्ने त उहाँहरू बिचको मिसअन्डरस्ट्यान्डिङ केही हुनसक्छ होइन त्यो बिहे गरेपछि पनि कसैको लाइफ सक्सेस हुन्छ एकदमै राम्रो मिलेर हुन्छन् होइन तर मलाई चाहिँ लाग्ने भनेको अलि लभ म्यारेज गऱ्यो भने चाहिँ एकअर्कालाई बुझ्न सक्यो भने कहिले पनि त्यो घरमा झगडा हुँदैन जस्तो लाग्छ तर के घटनाहरू कस्ता छन् भने लभ गर्ने होइन एउटा शरीरसँग लभ गर्ने टाइपको होइन त्यसपछि छोडिदिने त्यसपछि अन्यलमा छोडिदिने जिन्दगी नै बर्बाद गरिदिने हुन्छ होइन त्यस्तोमा हामीले कसरी सचेत हुने त तपाईँ एउटा महिला भएकोले अरू महिलालाई पनि यो मेसेज जान्छ हजुर त्यस्तोमा सचेत भन्दा पनि त्यो त ह्याबिट बुझ्न जरुरी छ एकदमै होइन पहिला त कस्तो टाइपको केटा हो अब जब आफूले रियल लभ गर्ने मान्छेले कहिले पनि धोका दिँदैन होइन उसलाई चाहिँ यदि त्यसै गरी लभ भइसक्यो भने पनि एउटा सम्झाइ बुझाइ गर्ने होइन एउटा राम्रो बिग्रेकै छ भने पनि राम्रो बाटोतिर लानु पऱ्यो जस्तो गर्नुपर्छ जस्तो लाग्छ भरसक सम्बन्ध नबिग्रिने तरिकाले अगाडि बढ्ने हजुर एउटा चाहिँ नराम्रो भयो भने अर्कोले राम्रो भनिदिने होइन एउटाले चाहिँ रिसाइरहेको छ भनेपछि अर्काले चुप्प लाग्ने यस्तो टाइपको भएन भने त एउटा सम्बन्ध बिग्रिन्छ जस्तो लाग्छ मलाई अन्तर्वार्ता कतिको हेर्नुहुन्छ अन्तर्वार्ता म एकदमै हेर्छु सर कसका विशेष गरी त तपाईँको समर्पण मिडियालाई हेर्छु होइन सबै हेर्छु मलाई बेस्ट मनपर्ने भनेको सोनिका सो द सोनिका सो रक छ नि त सोनिका त पुरा हजुर मलाई एकदमै मनपर्छ सोनिकाको के चिज मनपर्ने सोनिकाले बोलेको मलाई भोइस चाहिँ एकदमै मनपर्छ उसमा कन्फिडेन्स छ कि बोल्ने एकदमै यस्तो खतरा भिजै बनाऊ र पुरा सुदूरपश्चिमबाट तहल्का मचाउँ कविता खड्का वाउ भन्ने लाग्दैन हजुर त्यस्तो लाग्छ कहिलेकाहीँ मनमा कहिलेकाहीँ त लाग्छ कहिलेकाहीँ त के गरौँ म के गर्नै सकिरहेको छैन जस्तो पनि हुन्छ कहिलेकाहीँ त मलाई तर बिस्तारै गरौँ र भन्ने जस्तो पनि हुन्छ तर कहिलेकाहीँ चाहिँ लाग्छ त्यस्तो हजुर त्यसो भए मिडियालाई पनि प्रेम गर्नुहुन्छ तपाईँले हजुर एकदमै म इन्टरभ्यूहरू धेरै हेर्छु बेस्ट मलाई लाग्ने भनेको सोनिका सो हो अनि सोनिका सो भन्दा पनि मलाई सोनिकाको कन्फिडेन्स एकदमै मनपर्छ बोल्ने तरिका सबै कुराहरू मनपर्छ त्यही भएर बेस्ट लाग्छ तपाईँको समर्पण मिडिया पनि बेस्ट लाग्छ सुदूरपछि थ्याङ्क यू तपाईँले यति धेरै प्रेम गरिदिनु भयो यस्तो ब्युटिफुल अभिनय गर्ने हाम्रो कविताजीले मनपर्छ भनेपछि दर्शकलाई पनि मनपर्छ होला उहाँलाई हामीले यो धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र हामी कार्यक्रमको अन्तिमतिर छौँ कविता अब अन्त्यमा तपाईँ योसँग जोडिसकेपछि अब एउटा क्वेसन अन्त्यमा कसरी जिन्दगीलाई एउटा अभिनय यात्राको तपाईँको चुली एउटा शिखर हुन्छ नि यो यात्रामा गयो भने म रोकिन्छु भन्ने त्यस्तो खालको योजना बनाउनु भएको छ कहाँसम्म पुर्याउने योजना छ यो अभिनय यात्रालाई मलाई चाहिँ एकदम पछिसम्म सर एकदमै पछिसम्म मरुन्जेलसम्म मलाई यो यात्रामै लागिराख्ने मन छ विवाह गरिसकेपछि नारीहरू चाहिँ वैवाहिक बन्धनमा घरबारीमा जोडिसकेपछि अलिकति योलाई अलि ह्याम्पर हुने टाइपको हुन्छ त्यसमा तपाईँले कसरी फेस गर्ने त्यसमा म चाहिँ गर्छु विवाह गरिसकेपछि पनि छोड्दिनँ यो इन्डस्ट्री चाहिँ छोड्दिनँ बरु चाहिँ आफ्नोसँग के हुन्छ सम्झौता हुन्छ त्यसो भए म चाहिँ यो ठाउँमा जाने हो यसमा चाहिँ कम्प्रोमाइज गर्न पाउनुहुन्न है भनेर पहिल्यै सम्झौता हुन्छ एकदमै आफूले म्यारिड गरिसकेपछि त उसलाई एउटा सम्झाउन सक्ने क्षमता पनि हुनु पऱ्यो कहिले कुरा त विश्वास हुनु पऱ्यो होइन छ म सम्झाउन सक्छु आफ्नो घर परिवार आफ्नो श्रीमानलाई सुदूरपश्चिमको यो तपाईँको एक्टरमा जो तपाईँले अहिले अभिनय गर्नु भएको छ नि कुनै एउटा यस्तो सुदूरपश्चिम पनि एज अ होलमा हाम्रो नेपाली एक्टरमा योसँग चाहिँ अन स्क्रिन रोमान्स गर्न पाइदिएको भए त्यस्तो खालको फिलिङ कुन नायकमा तपाईँले आफू रुचि राख्नुहुन्छ योसँग चाहिँ मैले अभिनय गर्न पाइदिएको भए भन्ने त्यस्तो कुनै छ मलाई चाहिँ पल्सासँग चाहिँ अभिनय गर्न पाइदिएको भए हुन्थ्यो अगाडि बढ्थ्यो जस्तो लाग्छ मलाई
रुचि भन्दा पनि पल्सासँग अभिनय गरेर चाहिँ अगाडि बढ्थे जस्तो लाग्छ मलाई राम्रो पनि लाग्छ एकदमै असाध्यै हेर्नुहुन्छ पल्सालाई पल्सालाई हेरिन्छ तर मनपर्ने एक्टर पल्सा भेट त सम्भवै छैन अहिले तत्कालै त यो इन्डस्ट्रीबाट छैन अहिले त भएको मुभीतिर जान पाउनुभयो भने भेट हुन्छ हजुर एकदमै कविताजी तपाईँले मिठो कुराकानी गरिदिनु भयो मैले सुरुमा तपाईँ अलिकति अग्मकिनुहुन्छ कि जस्तो लागेको थियो मलाई कन्फिडेन्स लाग्यो यसरी अन्तर्वार्ता दिइरहँदा को फिडब्याक तपाईँले पाइरहँदा सजिलो गाह्रो के हुन्छ आगामी दिनमा तपाईँले अगाडि बढ्न यस्ता खालको अन्तर्वार्ताले केही फाइदा पुर्याउँछ एकदमै पुर्याउँछ सर मिडिया त एउटा एक्टरको लागि भयो एउटा हुन्छ नि यो फिल्डको लागि एकदमै जरुरत छ एकदमै इम्पोर्टेन्ट छ जस्तो छ एकदमै छ होइन यदि उहाँहरूले हाम्रो प्रचार प्रसार गर्नु भएन उहाँहरूले हाम्रो न्युजहरू बनाउनु भएन भनेपछि त हामी एकदमै खल्लो कसले गर्दिनँ त हाम्रो कसरी हेर्ने दर्शकहरूले त्यही भएर एकदमै इम्पोर्टेन्ट छ मिडिया एकदमै मिडिया आवश्यक नै छ हजुर एकदमै अब अन्त्यमा के भन्न चाहनुहुन्छ यो हाम्रो यात्रा समर्पण मिडिया धनगढीको विशेषता हामीले पछिल्लो समय तपाईँहरू जस्तो केही न केही यो इन्डस्ट्रीमा सकारात्मक सोच्ने अगाडि बढ्नेहरूका लागि हामी पछै पछै तपाईँहरूका पाइलामा पाइला मिलाइरहेका छौँ आम दर्शकहरूलाई हाम्रो यात्राको बारेमा र अन्त्यमा तपाईँका शुभचिन्तकहरूलाई के भन्न चाहनुहुन्छ विशेष धन्यवाद त म हजुरहरूलाई दिन चाहन्छु होइन एउटा आफ्नो अमूल्य समय दिएर मलाई चाहिँ यसरी आफ्ना मनका कुराहरू राख्न दिनुभयो यहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु त्यसै गरी सम्पूर्ण दर्शकहरूलाई पनि एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन यहाँहरू भनेको हाम्रो दर्शक भनेको हाम्रो भगवान् हो होइन यदि यहाँहरूले नै माया गर्नु भएन यहाँहरूले नै साथ सपोर्ट गर्नु भएन भने हाम्रो केही पनि खाँच छैन क्या त्यही भएर यहाँहरूको सपोर्ट यहाँहरूको माया एकदमै खाँचो छ फेरि पनि माया गर्दै गर्नुहोला भन्न चाहन्छु केही छुट्यो मैले केही तपाईँको अन्तर्कुन्तरका कुरा केही खोतल्नु पर्ने थियो अरू हजुर त्यस्तो सबै आइसक्यो कुराहरू होइन सबै भनिसक्नुभयो त्यस्तो मैले चाहिँ केही यस्तो मबाट चाहिँ हार नभएको जिब्रो भन्छन् होइन केही कुराहरू निस्किहालेछ भने पनि एकदमै सरी भन्न चाहन्छु होइन त्यसै गरी यहाँहरूलाई म हृदयदेखि प्रेमलाई चाहिँ सार्वजनिक गर्न सकेन मैले धेरै खोतले तपाईँले केही भन्नै भएन कि यो त्यस्तो प्रेम नै छैन सर कसैसँग भएकै छैन प्रेम भनेको त मम्मीसँग धेरै भएको छ होइन त्यही हो मम्मीकै कुराहरू गरिन्थ्यो होला त्यही हो हस् तपाईँको यो साङ्गीतिक यात्रा तपाईँको यो अभिनय यात्रा आगामी अबको अन्तर्वार्ता लिँदै गर्दाखेरि तपाईँमा अझ ऊर्जा अझ परिपक्वता अझ तपाईँको गीतहरू अभिनय गरेका फिल्महरू तपाईँले गरेका मुभीहरूमा हामीले हिट भएको देख्न पाउँ हामीलाई यो महत्त्वपूर्ण समय दिएर हामीले भनेकै ठाउँमा आइदिनु भयो तपाईँको करियर एकदमै उज्जवल होस् हाम्रो तपाईँलाई धेरै धेरै शुभकामना छ हजुर हजुरलाई पनि एकदम धेरै धेरै धन्यवाद होइन तपाईँहरूले यसरी आएर मलाई माया गरेर होइन आफ्ना मनका कुराहरू राख्ने मौका दिनुभयो यति धेरै खुसी लागेको छ होइन यहाँहरूलाई अनि क्यामराम्यान दाईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु त्यसै गरी समर्पण मिडियालाई लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला थ्याङ्क यू मलाई माया गर्ने सम्पूर्णलाई मिठो सम्झना नमस्ते अन्त्यमा उहाँले छड्केबाट पनि हेरिसक्नु भएको छ दर्शन कविता खड्का हुनुहुन्थ्यो मसँग अभिनय यात्रामा जोडिनु भएको थियो सुदूरपश्चिमबाट उदाउँदै गरेकी र धेरै उहाँले गीतहरूमा अभिनय पनि गरिसक्नु भएको छ उहाँको यो साङ्गीतिक यात्राको बारेमा तपाईँलाई केही भन्नु छ भने कमेन्ट बक्समा राख्नुहोला हामीले के कति कुराहरू उहाँको यो करियरबाट केही न केही नयाँ कुरा तपाईँलाई दिन खोजेका थियौँ के कति तपाईँले प्राप्त गर्नुभयो अवश्य पनि कमेन्ट बक्समा राख्नुहोला भन्दै यो लामो समयसम्म कविताले हामीलाई साथ दिनुभयो कवितालाई हामी पुनः धन्यवाद दिन चाहन्छौँ र आगामी दिनमा नयाँ कलाकारका साथमा पुनः उपस्थित हुनेछौँ हामी कुनै पनि ठाउँमा छोड्ने छैनौँ सुदूरपश्चिमका हरेक कलाकारले मञ्च पाउनुपर्छ स्थान पाउनुपर्छ भन्ने एउटा उद्देश्यका साथ नै हामी धेरै ठाउँमा पुगिरहेका छौँ तपाईँहरू जस्तो प्रतिभा कुनै कुनै ठाउँमा आफ्नो प्रतिभा छ मलाई कहाँ बोलौँ कता बोल्दाखेरि बेटर होला भने लाग्नु भएको छ अथवा त्यो सोच्नु भएको छ भने समर्पण मिडिया धनगढीको यही अन्तर्वार्ताको तलतिर कमेन्टमा आफ्नो नम्बर छोड्नु होला तपाईँसँग के खुबी छ त्यो खुबी पनि राख्नुहोला हामी तपाईँकै ठाउँमा पुग्नेछु भन्दै क्यामरामा हेमराजजीका साथमा म दिल्लीराज ओझा पनि आजको प्रसारणबाट बिदा हुन चाहन्छु नमस्ते